त्रिरत्नमा सादर वन्दना। उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरु भन्तेहरूमा पनि सादर वन्दना। श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सज्जनवर्गहरूलाई मङ्गलसूत्र भाग 52 52 कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं। आज तेस्रो दिन कालेन धम्म सवर्ण भाग 3। सज्जनबिन जति उपदेश गरे पनि उपदेश सोझै भन्नुपर्दाखेरि सम्मा सम्बुद्ध भनेको नै गुरु बेगर सम्पूर्ण धर्मलाई अवबोध गरी बक्सेको, स्वयम्भू ज्ञानले स्वयं आफैले 4 असङ्ख्य 1 लाख कल्पसम्म दानादि गरिएका 10 पारमी, उपपारमी र परमत्थ पारमिताहरूलाई पूरा गरेर स्वयं आफैले प्राप्त गर्नुहुन्छ, बुझ्नुहुन्छ, साक्षात्कार गर्नुहुन्छ र आफूले बुझे जस्तै, आफूले जाने जस्तै आफ्ना श्रावक श्राविका र प्राणीहरूलाई उपदेश गर्नुहुन्छ भने प्रत्येक बुद्ध 2 असङ्ख्य 1 लाख कल्प पारमी पूरा गर्नुभएका प्रत्येक बुद्धहरूले पनि स्वयं आफैले नै चतुरार्य सत्यलाई गुरु बेगर नै साक्षात्कार गर्नुहुन्छ भनौँ। बाँकी रहे सम्मा सम्बुद्ध, पच्चैक बुद्ध, सावक बुद्ध। श्रावक बुद्ध भनेको नै धर्मोपदेश सवर्ण नगरिकन ज्ञान प्राप्त गर्ने भन्ने हुँदैन है। शासनमा प्रज्ञामा एतत् अग्र सारिपुत्र मास्तवीर, आयुष्मान सारिपुत्र मास्तवीरले पनि उपदेश सुनेर मात्र ज्ञान प्राप्त गर्नुभयो भने बाँकी अब अन्य र तपाईँ हामीको त कुरै नगरौँ। त्यसर्थ कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं। समय समयमा धर्म सवर्ण गर्नु भनेको अति उत्तम मङ्गल हो। जति उपदेश सुनिन्छ त्यति संवेगहरू उत्पन्न हुन्छ, वैराग्य उत्पन्न हुन्छ। उपदेश सुन्दा सुन्दै त मन कहाँ पुग्छ भने उपदेशै नसुनिकन शीलको आचरण, समाधिको आचरण, प्रज्ञाको आचरण गर्न अत्यन्त गाह्रो। त संवेगको निम्ति, मनमा झस्काउनको निम्ति, मन लगाएर शील समाधि प्रज्ञाको काम गर्नको निम्ति धर्म सवर्ण अत्यन्त महत्त्वपूर्ण छ। त सज्जनवर्गहरूलाई नसुनेको सुन्न पाइनु, सुनेको झन् अझ स्पष्ट भएर आउनु, संशयहरू हट्नु, दृष्टि सोझो हुनु, चित्त शुद्ध पार्नु अथवा चित्त प्रसन्न हुनु, यी 5वटा फल हो भने फेरि भगवान शास्त्रले अर्को ठाउँमा अर्कै प्रकारले फेरि 5 प्रकारले बताइ बक्सेको छ धम्म सवर्णे आनिशंसलाई। धर्म सवर्ण गर्नाले यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सकिने। धर्म सवर्ण गर्नाले यसै जन्ममा, यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सकिने। दोस्रोमा अस्वास्थ्य भएको बेलामा विशेष ज्ञान प्राप्त गर्न सकिने। जस्तो महासी स्याडको विषयमा हामी सुन्छौँ। महासी स्याड जब बिरामी पर्नुभयो, अस्वास्थ्य हुनुभयो,
त्यो अस्वास्थ्य भएको बेलामा नै भन्देजीले आफ्नो काम सिद्ध गर्नुभयो भन्ने पनि सुन्नमा आउँछ। त धर्म सवर्ण गरेको फल चाहिँ दोस्रोमा अस्वास्थ्य भएको बेलामा विशेष ज्ञान प्राप्त गर्न सकिन्छ, यो दोस्रो। तेस्रोमा मरणसन्न अवस्थामा जुन व्यक्तिले धर्म सवर्ण गरेको छ, त्यो धर्म सवर्ण गरेपछि केही न केही उनले शीलको, समाधिको, प्रज्ञाको अभ्यास गरेको हुन्छ। त त्यो सवर्ण गरिएको त्यो धर्म मरणसन्न अवस्थामा पनि उनले विशेष ज्ञान प्राप्त गर्न सक्छ भनिएको छ। यदि त्यसो पनि भएन भने चौथोमा मृत्यु पश्चात त्यो व्यक्ति अवश्य पनि सुगतिगामी हुन्छ। यो धम्म सवर्णे आनिसंस। चौथो, मृत्यु पश्चात सुगतिगामी हुन्छ। पाँचौँमा विशेष फल सजनबिन, धर्मलाई आदर गौरव गरेर सवर्ण गर्नुपर्छ। जति पनि प्रत्येक बुद्धहरू भइबक्सन छ, धर्म सवर्णको आनिसंसले अनुपादो बुद्धो सम्मा सम्बुद्धहरू अनुत्पन्न भएको काल समयमा प्रत्येक बुद्ध भइन्छ, हुन सकिन्छ भनेर फेरि यसरी 5 प्रकारले धर्म सवर्ण गर्नेको विशेष फल बताइएको छ। म फेरि एकपटक दोहोऱ्याएँ। नम्बर 1 मा यसै जन्ममा, यसै जीवनमा विशेष ज्ञान प्राप्त गर्न सक्छन्। दोस्रोमा धर्म सवर्ण गर्नाले अस्वास्थ्य भएको बेलामा विशेष ज्ञान हासिल गर्न सक्छन्। तेस्रोमा मरणसन्न अवस्थामा। चौथोमा मृत्यु पश्चात सुगति सद्गति, धर्म सवर्णको फल। पाँचौँमा त शासन बाहिर कालमा प्रत्येक बुद्ध। अहिले हामीहरूले भन्छौँ सम्मा सम्बुद्ध भइबक्स्यो, स्वयं आफैले ज्ञान प्राप्त गर्नुभयो भन्दा पनि त्यसरी सित्तैमा धर्म सवर्ण नगरिकन, धर्मको अभ्यास नगरिकन, धर्मलाई याद नगरिकन, नसम्झिकन प्राप्त गर्नुभएको होइन नि त सजनबिन। 4 असङ्ख्य 1 लाख कल्पमा उहाँले भिक्षुको जीवन मात्रै 9 पटक पाउनुभयो भन्ने कुरा सबैलाई अवगत भएको कुरा हो। है राजा, चक्रवर्ती राजा, धनी कुलमा जन्मिनु भएका हाम्रा बोधिसत्व, उहाँले 9 पटक गृहत्याग गरेर, भिक्षुत्व ग्रहण गरेर, भिक्षु ग्रहण गरेर पनि त्रिपिटकलाई नै मुखाग्र गरेर, कण्ठ गरेर, विशेष गरेर अरण्यवासी धुतङ्ग त्यस्तो आचरण गरेर बस्नुहुने हामी त्यो उहाँको जब अतीत बुद्ध वंशहरू पढ्छौँ, 10 पारमिता गुण धर्महरू पढ्दाखेरि बोधिसत्वले अतीत समयमा उपदेश पनि खूब सुन्नुभयो, उपदेश खूब मजाले याद राख्नुभयो। त्रिपिटकधर जस्तै हामीले त्रिपिटकधर त केवल बर्मा देशमा मात्रै भएको हुँदाखेरि यो 6औं संगायान हाम्रो मेङ्गोङ सेयार त्रिपिटकधर मेङ्गोङ सेयार। एवं प्रकारले नै बोधिसत्वहरूले पनि त्यो जन्ममा धेरै पटक सत्पुरुषहरूको उपदेश सुनेर, त्यसलाई कण्ठ गरेर, याद गरेर, त्यसलाई आचरण गरेर आउनु भएको हुँदाखेरि यसरी अन्तिम पश्चिम भवमा उहाँहरूले यसरी सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुहुन्छ भने प्रत्येक बुद्धहरू पनि बुद्धहरूको सङ्गत गरेका हुन्छन्, भिक्षुत्व ग्रहण गरेका हुन्छन्
उनीहरूले पनि धर्मको धेरै अभ्यास गरेका हुन्छन्, धेरै धर्मका कुराहरू अतीत पूर्व जन्ममा सुनेका हुन्छन् र अनि बल्ल अनुपन्नो बुद्धो सम्बुद्ध भगवान शास्त्रहरूको उत्पत्ति नभएको कालमा प्रत्येक बुद्ध भई बक्सिन्छन्। त्यही भएर आजको धम्म सवर्णे आनिसंसमा के आयो? 5औं नम्बरको गुण भनेको नै के हो? 5औं नम्बरको गुण भनेको नै प्रत्येक बुद्ध हुन सकिन्छ। त धर्म सवर्णको आनिसंस त हजुरहरूले हामी पठानको उपदेश गर्दा पनि सुन्नमा आउँछ। काश्यप सम्मा सम्बुद्ध भगवानको शासनकालमा 2 वर्गी भिक्षुहरू आफ्नो गुफामा बसेर पठान धर्म उच्चारण गर्नुभएको। हेतु पच्चयो, आरमण पच्चयो, अधिपति पच्चयो, अनन्तर पच्चयो, समनन्तर पच्चयो, सहजात पच्चयो, अन्यमन्य पच्चयो, निश्चय पच्चयो, उपनिश्चय पच्चयो, पुरै जात पच्चयो, पच्छाजात पच्चयो, आसेवन पच्चयो, कम्म पच्चयो, विपाक पच्चयो, आहार पच्चयो, इन्द्रिय पच्चयो, झान पच्चयो, मघ पच्चयो, संपयुक्त पच्चयो, विपयुक्त पच्चयो, अथि पच्चयो, नथि पच्चयो, विगत पच्चयो, अविगत पच्चयो ते, हेतु पच्चयो ते, हेतु संपयुक्त कानं धम्मानं, तं समुत्थानानं च रूपानं, हेतु पच्चयेन पच्चयो। हाम्रा 2 वर्गी भन्तेजीहरूले पठानपाली उच्चारण गर्नुभएको त्यो गुफामा भएका के भन्छ नानावती गुरुमा? चमेरो 500 वटा चमेरोले त्यो बिचारा त्यो चमेरो त्रिछिन्न, कुनै ज्ञान छैन, के भनेको भन्ने कुरा केही पनि थाहा छैन र पनि त्यो धर्मको शब्द कानमा ठोक्यो। धर्मको आरम्भण ओहो के होला भन्दा त्यसैमा रमाए जस्तो भनौँ। त्यो सुन्दा सुन्दै उनीहरूको चाहिँ त्यो भवबाट उनीहरू च्युत हुन्छन्, यानि मर्छन्। मरेर कहाँ उत्पन्न हुन्छन् भन्दा सबैलाई अवगत भएको कुरा, देवलोकमा त्रिश्चिन भएको अवस्थामा हेतु पच्चयो भन्ने त्यो सुनेर मरेको त्यो पुण्यले देवपुत्रबाट हाम्रो शाक्यमुनि भगवान गौतम बुद्धको समकालीनमा जब गौतम सम्मा सम्बुद्धले आमाको त्यो प्रत्युपकार गर्नको निम्ति माताको गुणलाई सम्झेर तावतिंस देवलोकमा गएर अभिधर्मोपदेश गर्दाखेरि यी नवयुवक भिक्षुहरू भनौँ तिनीहरू सबै श्रावस्ती नगरमा 500 जना कुलपुत्रहरूबाट जन्मिए र अनि पहिलो धर्मोपदेश, पहिलो अभिधर्म उपदेश सवर्ण गर्ने ती कुलपुत्रहरू र अभिधर्म सवर्ण गरेर मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने कुलपुत्रहरू धम्म सवर्णे आनिसंस। हे कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं सजन्बिन। जहाँ जसरी आफूलाई मौका जुट्छ त्यहाँ त्यसरी उपदेश सुनेको त्यसरी फलदायी, लाभदायी, मङ्गलदायी हुने। भगवान शास्त्रकै समकालीनमा आज बन्धुक भन्ने भ्याकुताको घटना अलिकति म भन्छु सज्जनवर्गहरूलाई। हजुरहरूले सुनिसक्नु भएको होला, कतिलाई सुनाउनु पनि भयो होला, र पनि प्रसङ्ग चाहिँ रोचक भएको हुँदाखेरि नभनिकन पनि म बस्न नसक्ने भए है। धम्म सवर्णे आनिसंस भ्याकुताको। एक समय भगवान शास्ता
चम्पा स्थित गग्गरा भन्ने पुष्करिणीको तीरमा 4 एरिया पत्कुशलपूर्वक बिहारले बक्सनु भएको थियो। एक दिन प्रत्युष समयमा भगवान शास्तालाई अभ्यास भए अनुसार महाकारुणिक समापत्ति ध्यानमा तल्लीन भई त्यसबाट उठिसकेपछि विनयन गर्न योग्य, दमन गर्न योग्य सत्वहरूलाई हेर्नुहुँदा भगवान शास्ताले ध्यान दृष्टिद्वारा यस्तो देखि बक्सनुहुन्छ। सज्जनबिन्द, आज सन्ध्या समय धर्म देशना गरिरहेको बेलामा एउटा भ्याकुतो मेरो धर्म स्वरमा आकर्षित भई त्यो धर्मको आवाज सुनिरहँदा अर्काको कारणद्वारा मरेपछि ऊ देवलोकमा उत्पन्न हुनेछ भन्ने भगवान शास्ताले आफ्नो सर्वज्ञत्व ज्ञानले बुद्ध चक्षुले देखिबक्स्यो र उहाँ महा कारुणिक भगवान शास्ता महान परिवारहरूका साथ सबैले देख्ने गरी त्यो गग्गरा भन्ने किनारमा जानुभयो र त्यहाँ धर्मोपदेश प्रारम्भ गर्नुभयो भनौँ है। यहाँ धेरैलाई धर्मवी समय लाभ हुनेछ। यसरी देख्नु भएपछि भगवान शास्ता चिवर पहिरी पात्रा चिवर ग्रहण गरी महान भिक्षु सङ्घका साथ चम्पा नगरमा भिक्षाटन गरी भिक्षुहरूलाई पनि भिक्षा सुलभ गराइसके पश्चात भोजनोपरान्त बिहारभित्र पसी भिक्षुहरूप्रति गर्नुपर्ने कर्तव्य पालन गरी भगवान शास्ताको पनि दिनचर्या त हजुरहरूलाई थाहा छ नि। पूर्व भत्त के छ, पुरे भत्त के छ, पछा भत्त के छ हैन। प्रथम याम, दोस्रो याम, अन्तिम याम भनेर दिनमा 5 प्रकारले विभाजित गर्नुभएको छ र भगवान शास्ताले पनि भिक्षुहरूप्रतिको कर्तव्य पालन गरी भिक्षुहरू आफ्नो दिवा स्थानमा गइसके पश्चात गन्धकुटीबाट भगवान शास्ता गन्धकुटीमा गई फला समापत्ति सुखद्वारा दिवा समय बिताई साँझको समयमा चारै परिषदहरू भेला भएपछि सुन्दर गन्धकुटीबाट निस्की समयानुकूल प्रतिहार्यद्वारा पुष्करिणीको तीरमा रहेको धर्मसभा मण्डपमा भगवान शास्ता विराजमान भए। ऊ तावतिंश देवलोकको भाषामा भन्नुपर्दा मनोशिलामा विराजमान भई निर्भीक रूपले जसरी जङ्गलको केसरी सिंहराज कसरी गजरन्छ सज्जनबिन्द, एवं प्रकारले नै अष्टाङ्गयुक्त ब्रह्मास्वर भनिन्छ। अष्टाङ्गयुक्त 8 अङ्गलीयुक्त भएको ब्रह्मास्वर निकाली अचिन्त्यय बुद्धानुभाव तथा अनुपम बुद्ध लीलाले धर्मोपदेश गर्न थाल्नुभयो। त्यस बखत एक भ्याकुतो पोखरीबाट निस्केर आई धर्म भन्दैछन् भन्ने धर्म संज्ञाद्वारा भगवान शास्ताको स्वरमा आकर्षित भई परिषदको एक छेउमा बसिरह्यो। त्यसै बखत बादशाह हेर्ने एक गोपाल बालक शास्तालाई धर्मोपदेश गरिरहेको र परिषदहरूले पनि बडो शान्तपूर्वक धर्मोपदेश सुनिरहेको देखेर आकर्षित भई त्यस ठाउँमा आई त्यो ठाउँमा आएर लौरो टेकेर उभिरह्यो। उसको लौरो भ्याकुताको टाउकोमाथि टेकिन गयो। त्यसै कारण धर्मसंज्ञा र प्रसन्न चित्त लिएर मर्ने बित्तिकै
त्यो भ्याकुतो कहाँ चाहिँ उत्पन्न भयो त भन्नुहुन्छ भने तावतिंश देवलोकमा 12 योजन भएको कनक विमान अति नै सुन्दर भएको विमानमा उत्पन्न भए। अनि निनबाट बिउजेको जस्तो भई आफूलाई अप्सराहरूले सबैले प्रविध घेरिराखेको भएको देखे। म यहाँ कहाँबाट उत्पन्न भएको रहेछु भनेर विचार गरेर हेर्दा अघिल्लो जन्मको कुरा स्मरण गरे। अरे म जस्तो भ्याकुताले पनि यहाँ उत्पन्न भई यस्तो सम्पत्ति पाएको, के कर्म मैले गरेको रहेछु भनेर उनले विचार गरेर हेर्दा भगवान शास्ताको धर्मको स्वादमा आकर्षित भएको, त्यति मात्रै। त्यो बाहेक अरू कुनै पनि कर्म उनले देखेनन्। र अनि उतिखेरै विमानसहित आएर विमानबाट ओर्लेर महाजनहरूले हेर्दा हेर्दै महत परिषदहरूका साथ तथा महान दिव्यानुभावद्वारा भगवान शास्ता कहाँ गई भगवान शास्ताको चरण कमलमा शिरले ढोकी 2 हात जोडी नमस्कार गर्दै उभिरहे। है उसलाई चिनेर पनि महाजनहरूलाई कर्मको फल परिचय र बुद्धको प्रभाव प्रत्यक्षीकरण गराउने उद्देश्यले भगवान शास्ताले त्यस बखत यसरी सोध्ने गर्नुभयो। गाथाबाट सोध्नुभयो। है हे प्रभावशाली रिद्धि भएका यत्रो महान परिवारहरू भएको, अभिरूप भएको, अति नै दर्शनीय तथा सबै दिशाहरू प्रकाश पार्दै मेरो श्रीचरणमा ढोग्ने यो को हो? र भगवान शास्ताले मण्डुका देवपुत्रलाई यसरी प्रश्न गर्नुहुँदा मण्डुका देवपुत्रले आफ्नो पूर्व जन्मको परिचय दिँदै अघिल्लो जन्ममा म पानीमा बस्ने, पानीमा गोचर गर्ने भ्याकुता भएको थिए भगवान शास्ता। तपाईले ब्रह्मस्वरद्वारा भन्नुभएको सुमधुर स्वरलाई सुनिरहेको बेलामै बाछा हेर्ने एक गोपाल बालकले मलाई मारिदियो। क्षणभर चित्त प्रसन्न भएको कर्मको फल प्रभाव हेर्नुहोस् कस्तो महान छ। मेरो महानुभाव, मेरो सम्पत्ति तथा मेरो तेज कस्तो छ हेर्नुहोस्। एकैछिन मात्रै, क्षणभर मात्रै चित्त प्रसन्न भएको। पालीमा त मुहुतम चित्त प्रसादस भनिन्छ। मुहुतम केही मुहुर्त, केही क्षण मात्र चित्त प्रसादस। भगवान शास्ताको त्यो शब्दलाई, त्यो धर्मोपदेशलाई बुझेर होइन, भगवान शास्ताको त्यो उपदेशको शब्द चाहिँ मन परेर चित्त प्रसन्न भएको। कसलाई त भन्दा मनुष्यलाई होइन, भ्याकुतालाई। हेर्नु त भगवान शास्ताले त्यसै कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम् त्यसै सित्तैमा भन्नुभएको होइन सजनबिन। है सत्य धर्म सुन्ने श्रोतागणहरू यसै जन्ममा पनि विशेष फल प्राप्त गर्न सक्ने। अस्वस्थ भएको बेलामा त्यतिखेर कसैको पनि काम छैन सजनवर्गहरू। आफूले सवर्ण गरेको, आफूले आचरण गरेको धर्म मात्र एकमात्र आफ्नो हुन्छ, त्यसैलाई स्मरण गर्ने हो। मरणसन्न अवस्थामा धन सम्पत्ति, छोराछोरी, इष्टमित्र, नाता गोता ती सबै छाड्नुपर्छ। सबैलाई अवगत भएको कुरा हो।
त्यतिखेर धर्मलाई मनन गर्न सकियो, सुनेको धर्म छ भने त्यो एउटा ठुलो भरोसा हुन्छ, आड हुन्छ, शरण हुन्छ है। त्यो उपदेश सुनेर प्रसन्न भएको क्षण, त्यो अन्तिम अवस्थामा पनि चित्त प्रसन्न पार्न सक्यो। त्यो प्रसन्न भएको चित्तले सुगति सद्गति, मनुष्य भएर जन्मियो भने पनि यदि भगवान शास्त्र नै अनुत्पन्न भए तापनि प्रत्येक बुद्ध हुने सम्म फल भनेपछि चान्चुने फल होइन, चान्चुने आनिशंस होइन सज्जनवर्गहरू है। त अहिले भ्याकुताले भन्दैछन्, भ्याकुता देवपुत्रले भनौँ न, मण्डुका देवपुत्रले मुहुतं चित्त प्रसादस, केही क्षण मात्र चित्त प्रसन्न पारेको भगवान शास्त्र। यदि पस यसञ्च मे, मेरो रिद्धि शक्ति हेर्नुहोस् त, अरे पस यसञ्च मेरो परिवारहरू हेर्नुहोस् त, 1200 अप्सराहरूले घेरेका छन्। कति? हामीले त 500 1000 मात्रै सुनेको है। मण्डुका देवपुत्रलाई 1200 अप्सराहरूले प्रवृत्ति गरेका छन् वरिपरि। त्यही भएर यसङ मेरो यसङ यशहरू हेर्नुहोस् त भो भगवान शास्त्र। अनुभावञ्च मे पस, मेरो अनुभाव महानुभावतालाई पस हेरिबक्सोस् न। वर्णं च मे पस, मेरो वर्णं रूप वर्ण अभिरूप भएको प्रसादनीय मनापनीय, हेरिराखौँ जस्तो, हेर्दाखेरि पनि मनलाई शीतल हुने त्यो रूप वर्णलाई पस हेर्नुहोस् न। जुतिङ भन्छ पालीमा, तेज है। उहाँको तेज नि पस हेर्नुहोस् भो भगवान शास्त्र। जसले तपाईको धर्मलाई दीर्घकालसम्म सुन्छन्, अवश्य पनि उनीहरू अचल स्थानमा पुग्नेछन् र जहाँ गएर उनीहरू नसोचती शोक गर्नु पर्ने छैन। यो च ते दिगमत्तानं, यो च जुन व्यक्तिले ते तपाईँ भगवान शास्त्रको धम्मं सत्य धर्मोपदेशलाई दिगमत्तानं दीर्घकालसम्म असोसुङ सवर्ण गर्छन्, सुन्छन् भने पत्ता ते अचल ठानङ। रे मलाई यो शब्द मन परेको क्या, अचल ठानङ, अचल ठानङ, निश्चल भएको स्थान। त्यति दीर्घकालसम्म धर्मोपदेश सुन्ने व्यक्तिहरू अचल ठानङ, अचल स्थान भनेको नै उत्पत्ति पनि नहुने, विनाश पनि नहुने, बन्ने स्वभाव पनि नभएको, बिग्रिने स्वभाव पनि नभएको, अनित्य नभएको, स्थिर भएको, थावर भएको, शान्त भएको अचल ठानङ। अचल स्थानमा त्यति व्यक्तिहरू पत्ता पुग्ने छन्। यथा गत्वा न सोच रे, यथा अहिले भनेको जुन अचल स्थानमा पुगेपछि, यानि सज्जनवर्गहरूले बुझ्ने गरी भन्दा निर्वाण परम शान्ति सुख निर्वाणमा पुगिसकेपछि ते उनीहरूले नसोच रे, शोक सन्ताप गर्नु पर्दैन है। यसरी मण्डुका देवपुत्रले भगवान शास्त्रलाई, भो भगवान शास्त्र, म यो देवपुत्र भएर जन्मिनुभन्दा आगावै पूर्व जन्ममा के थिए, गग्गरा भन्ने पोखरीमा बस्ने एउटा भ्याकुता थिए। त्यो पोखरीमा गोचर गर्ने एउटा भ्याकुता थिए। त्यहाँ मैले हजुरको ब्रह्मस्वर जस्तै भएको 8 अङ्गले युक्त भएको त्यो हजुरको धर्मोपदेश, त्यो स्वरलाई एकदमै प्रसन्न मनले सवर्ण गर्दा गर्दै एउटा गोठालोको लट्ठीबाट मेरो मृत्यु भयो। हजुरको धर्मोपदेश सुनेर प्रसन्न भएको त्यो चित्तको कारणले म के भए, देवलोकमा उत्पन्न भएको हुँ भनेर यसरी बिन्ती गरेका। त्यसपछि भगवान शास्त्रले उपस्थित
उपस्थित परिषदको उपनिश्चय सम्पत्ति हेरेर विस्तारपूर्वक धर्मोपदेश गरिबक्छु। यतिबाट देखे नि उनीहरूले है, धम्म सवर्णे आनिशंसको फललाई पनि बुझे। अहिले देवपुत्र स्वयंले म भ्याकुताबाट देवपुत्र भएको कसरी भयो त भन्दाखेरि धर्म सवर्णको पुण्यको प्रतापले, धर्म सवर्णको अनुभावले, प्रसन्न चित्त गरेर मरेको अनुभावले चाहिँ भन्दा सबैलाई उपदेश सुन्नमा उत्सुकता भइरहेको थियो। होतै मौका छोपेर भगवान शास्ताले विस्तारपूर्वक धर्मोपदेश गरिबक्छु। भगवान शास्ताको धर्मोपदेश विस्तारपूर्वक भन्ने बित्तिकै त्यहाँबाट भगवानले कर्मैसँग उपदेश गरिदिनु भयो। दान कथा, शील कथा, सग्ग कथा, कम्माना आदि नव कथा, निखमे आनी संस कथा र अन्तिममा चतुसच्च कथा। सजनबिन कर्मैसँग जब चतुरार्य सत्यको उपदेश सुने है, उपदेशको अन्तमा देवपुत्र स्वतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भइबक्से। ल हेर्नुहोस् त, भ्याकुताको जीवनमा उपदेश सुनेर देवलोकगामी भए। देवलोकबाट भगवान शास्त्रको त्यो गुण उपकारलाई सम्झेर भगवानलाई अभिवादन गर्नको निम्ति आउनुभयो। त्यो मौकामा भगवानले सबैलाई अनुकूल हुने प्रकारले भगवान शास्त्रले चतुरार्य सत्य धर्म उपदेश गरिदिनु भयो। त्यो उपदेश सुन्दा सुन्दै प्रथम त देवपुत्र नै, मण्डुक देवपुत्र नै स्वतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भइबक्से। 84,000 प्राणीहरूलाई पनि धर्मविषमय लाभ भएको कुरा हामी विमान कथामा चाहिँ उल्लेख गरिएको छ। 84,000 प्राणीहरूलाई पनि धर्मविषमय लाभ भएको कुरा। अनि भगवान शास्त्रलाई वन्दना गरी भिक्षु सङ्घलाई पनि नमस्कार गरेर सो देवपुत्र आफ्ना परिवारहरूसहित देवलोकमा नै फेरि रिटर्न फर्किनुभयो। त यो हो सजनबिन धम्म सवर्णे आनिशंस। यस्ता घटनाहरू अझै धेरै छन्। भोलि फेरि सुनाउला। आजलाई यतिमै दि एन्ड गरौँ। जति उपदेश गरे पनि नपुग्ने हिसाबले भोलि के आउँछ होला भनेर हजुरहरूले पनि मनन गरिराख्नुहोस्। अझै रोचक छन्। अघि भनिहाले यो धम्म सवर्णे काले न धम्म सवर्णको विषयमा लिएर कौडन्य धर्मचक्र प्रवर्तन सूत्रदेखि लिएर सुभद्र परिव्राजकसम्म नै जान्छ सजनबिन। यदि आफ्नो त्यो क्षमता, आफ्नो त्यो बुद्धि, आफ्नो विवेक पञ्चभद्रवर्गीयहरूलाई पनि जब भगवान शास्त्रले उपदेश गर्नुभयो, उपदेश सुन्न नमान्दाखेरि मैले कहिले बुद्ध भयो भनेर भनेको थिएँ भनेर भनिसकेपछि यो शब्द त उहाँले भन्नुभएको थिएन, कहिले पनि यसरी झुट्टा बोल्नु भएको थिएन भनेर जब उनीहरू धर्म उपदेश सुन्नमा दिलचस्पी भयो उनीहरूलाई, त भगवान शास्त्रले धर्मचक्र प्रवर्तन गरिबक्स्यो। पहिलो धर्मचक्र प्रवर्तन सूत्र पहिलो दिनमा ज्ञाति कौडन्य भनेपछि अन्तिम सुभद्र परिव्राजक पनि भगवान शास्त्रले बुद्धत्व ज्ञान पाउनु आगावै नै गृह त्यागेर गएका हुन् र पनि सत्य धर्मोपदेश सवर्ण गर्न नपाउँदाखेरि बिचारा 80 वर्ष नागिसके, वृद्ध भइसके। 120 वर्ष हो कि सुभद्र कति वर्ष हुन्? खैर राखिदिउँ, जति भए पनि 70, 80, 90 100। भगवान शास्त्र नै 80 वर्षको उमेरमा महापरिनिर्वाण भइबक्सेको होइन त? भनेपछि सुभद्र त अझै भगवान शास्त्रभन्दा पनि पहिला छ अबौद्ध तिथिहरूसँग सोधेर वाक्क दिक्क प्याक्क परेर चाहिँ भयो अब भनेर बसेका हुन् नि त। लास्टमा गएर भगवान शास्त्रसँग सोधेपछि भगवान शास्त्रले आकाशे व पदङ नथि सम्मणो नथि बाहिरे आदि गरेर उपदेश गरिदिएपछि बल्ल
उहाँको पनि त्यो संशय हटेर गएको सबैलाई अवगत भएको विषय हो। त हेर्छु भोलि के विषय लिएर आउँ। आजको सिङ्गो रात छ, आजको गर्नुपर्ने काम गरौँ हैन। भोलि कर्मले साथ दिएछ भने भोलि पनि फेरि काले न धम्म सवर्ण नै मनन गरिरहेको छु। कर्मले र यदि स्वास्थ्यले साथ दिएछ भने भोलि फेरि केही न केही एक दुईटा घटना ल्याउँछु भन्दै धर्मलाई आदर गौरव राखेर सवर्ण गर्नुहोस्। सधम्म सवर्णं अति दुर्लभम, सत्य धर्म सवर्ण गर्न पाउनु बहुतै दुर्लभ छ सज्जनवर्गहरू। त्यो दुर्लभ अहिले तपाईँ हाम्रो निम्ति सुलभ भइरहेको छ। त कानको काम नै के हो त भन्दा उपदेश सुन्नु। त यसरी नै सत्य धर्म उपदेशहरू सवर्ण गरेर आफ्नो मनमा भएको श्रद्धालाई अझै अभिवृद्धि गरेर दानादि गरिएको पारमिता गुणधर्महरू पूर्ण गरेर सम्पूर्ण जाति जराव्याधि मरणबाट छुटकारा हुने हेतु बनोस्, कारण बनोस् भन्दै पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखीके अम्हेहि हामीहरूले कारितं। तीन प्रकारका प्रसन्न चेतनाले गरिएका यी मञ्च पुण्य भागं सूत्रपाठ बुद्ध भगवान शास्त्रमा धातु चेती, धम्म चेती, परिभोग चेती, उद्देश्य चेती आदिमा गरिएको कुशल पुण्यको भागलाई पनि अन्यञ्च पुण्य भागं त्यो भन्दा पनि विशेष भएको समाधि विपස්සना पुण्यको भागलाई पनि र साथै अहिले धम्म दान पुण्य, धम्म सवर्ण पुण्य, धम्म देशना पुण्यलाई पनि सबै सङ्ग सम्पूर्ण सत्व प्राणीहरूमा सम्मङ ददाम बराबर गरी बाँटी दिँदैछौँ। सबै ती सम्पूर्ण देव ब्रह्म मनुष्य वैनेय सत्व प्राणीहरूले तङ पुण्य भागं हामीहरूले बराबर बाँटी दिएको यो कुशल पुण्यको भागलाई अनुमोदन्तु प्रसन्नपूर्वक साधु अनुमोदन गर्न सकुन्। मेदिनी 2,40,000 बाग्लो भएको यो पृथ्वीले पनि अम्हाकं हामीहरूको सखीके दीर्घकालमा प्रमाद भए तापनि साक्षीको रूपमा भन्न सकोस्। ठातु कुमालेको चक्र घुमे झैँ मौकामा स्थिर रहिरहोस्। साधु साधु साधु। मङ्गल होस्, भलो होस्, कल्याण होस्।